हेलो गाइज, आज हामीले पास्ट इयरमा आएको क्वेसन यो क्वेसन चाहिँ प्र्याक्टिस गर्न गइरहेको छौँ र यो क्वेसन नम्बर 15 को चाहिँ हाम्रो प्राइज र आउटपुटको यो वाला क्वेसन चाहिँ हामीले गर्न गइरहेको छौँ है। र यो क्वेसन बीबीए बीबीएम लगायत अरू सब्जेक्टहरूलाई पनि हेल्पफुल हुन्छ। ओके, यो हाम्रो क्वेसन जुन आएको थियो यो क्वेसन गर्नको लागि चाहिँ हामीले एउटा ट्रिक याद गर्नुपर्छ, एउटा हुक वर्ड कि। अनि त्यो हुक वर्ड हेरेपछि चाहिँ यो न्युमेरिकल चाहिँ त्यो रिलेटेड रहेछ है, हामीले त्यसरी गर्नुपर्छ है भनेर चाहिँ हामीले यसमा सम्झिन सक्छौँ। र हाम्रो क्वेसन हेर्नुहोस् त, द मोनोपोलिस्ट हेज फलोइङ डिमान्ड एन्ड कस्ट फङ्सन भनेपछि हाम्रो यहाँ एउटा हिन्ट के दियो, मोनोपोलिस्ट दियो, ठिक छ। अनि हामीलाई डिमान्ड फङ्सन दिएको छ अनि कस्ट फङ्सन दिएको छ। डिमान्ड फङ्सन भनेको पी को फर्ममा र कस्ट फङ्सन भनेको टिसी भनेर दिएको छ। र यो क्वेसनले हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द प्राइज एन्ड आउटपुट भनेपछि हामीलाई के सोध्यो, प्राइस सोध्यो। प्राइस इक्वल्स टु वाट, आउटपुट भनेको क्यू हो है, आउटपुट भनेको के हो त, क्यू इक्वल्स टु वाट। यो दुईटा चाहिँ हामीलाई सोधेको छ, प्राइस एन्ड आउटपुट यो दुईटा सोध्यो। अनि त्यसपछि हामीलाई के भन्यो, एउटा हुक वर्ड दियो। हेर्नुहोस् त यहाँनिर हुक वर्ड, द्याट म्याक्सिमाइज प्रफिट फर द फर्म। यसले के भनेको, जसले चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्छ अरे कुनै पनि फर्ममा भनेको। प्रफिट सोधे होइन, हामीलाई सोधेको त प्राइस र क्वान्टिटी हो। जस्ट द्याट म्याक्सिमाइज के आयो त हाम्रो लागि हुक वर्ड, द्याट म्याक्सिमाइज प्रफिट, जसले म्याक्सिमाइज गर्छ प्रफिट फर फर्म। यस्तो क्वेसन आउने बित्तिकै जहिले नै हामीले याद गर्नुपर्छ एमआर इक्वल्स टु एमसीको कन्डिसन। हाम्रो एमआर इक्वल्स टु एमसीको कन्डिसनबाट चाहिँ यसलाई सल्भ गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। फेरि प्रफिट म्याक्सिमाइज गर भन्ने अनि फेरि मजाले प्रफिटले टिआर माइनस टिसी गर्नु होला, त्यो होइन। द्याट म्याक्सिमाइज प्रफिट भन्ने बित्तिकै एभ्री टाइम एमआर इक्वल्स टु एमसी सम्झिने। अब हामीलाई दिएको छ पी यसरी दिएको छ 500 माइनस 4Q भनेर होइन। अनि हामीलाई दिएको छ टिसी दिएको छ 100 प्लस 40Q प्लस 8Q स्क्वायर। हामीलाई क्वेसन यति त दिया हुने है। अब यो यसलाई यता राखिदिए, हामीलाई क्वेसन के देखायो त 500 माइनस 4Q अनि टिसी इक्वल्स टु 100 प्लस 40Q प्लस 8Q स्क्वायर भनेर चाहिँ हामीलाई क्वेसनले दिएको छ। अब एमआर इक्वल्स टु एमसी निकाल्न हामीलाई के चाहिन्छ पहिला त्यो याद गर्नु पर्यो। पहिला सुरु एमआर भनेको के हो, टिआर बाई डिक्यू हो नि त। हाम्रो लागि एमआर भनेको के हो त, टिआर बाई डिक्यू हो। र एमसी भनेको के हो त, टोटल कस्ट बाई डेरिभेटिभ हो कि। एमआर भनेको यो डेरिभेटिभ भयो, एमसी भनेको टीसीको डेरिभेटिभ। यदि तपाईँले डेरिभेटिभ बुझ्नुभयो भने यो त बच्चा हो तपाईँहरूको लागि है, एकदम सजिलो छ। एमसी र एमआर र एमसी। अब हामीसँग टिसी त छ, ओके, एमसी त हाम्रो आइहाल्यो, एमसी त भर्खरै आइहाल्छ यो टिसीलाई डेरिभेटिभ गऱ्यो भने। तर हामीसँग एमआर छैन, यसरी टिआर छैन। सो टिआर निकाल्नु पर्यो सुरुमा त, यसरी जानु पर्यो है क्वेसनमा। सो नाउ टिआर निकाल्नको लागि के गर्नु पर्यो, टिआर भनेको प्राइस इन्टु क्वान्टिटी हो। टिआर भनेको प्राइस इन्टु क्वान्टिटी। हामीलाई प्राइस कति दिएको, 500 माइनस 4Q इन्टु Q दिएको छ। ओके, 500 माइनस 4Q इन्टु Q भनेर दिएको छ। अब यस्तो गर्दाखेरि 500Q माइनस 4Q स्क्वायर हाम्रो टिआर आयो नि। अब के गर्नु पर्यो, अब हामीले यसको डेरिभेटिभ गर्ने, यसलाई डी बाई डिक्यू गर्ने। के निकाल्ने सुरुमा, एमआर निकाल्ने। एमआर इक्वल्स टु एमसी त गर्ने हो। सो एमआर निकाल्न 500Q माइनस 4Q स्क्वायरको डेरिभेटिभ कति हुन्छ, मैले डिरेक्टली लेखेँ ल। 500Q माइनस 4Q स्क्वायरको डेरिभेटिभ तपाईँले मेरो यो हेर्नै पर्यो है। अब इक्जाम आउन अझै 1 महिना बाँकी छ, डेरिभेटिभ हेर्नै पर्यो भन्छु है म, न त तपाईँको एकदम गाह्रो हुन्छ, सेकेन्ड सेममा नि गाह्रो हुन्छ। त्यही भएर 500Q को डेरिभेटिभ 500 माइनस 4Q स्क्वायरको डेरिभेटिभ 4 2 जा 8 अनि Q। 500Q को डेरिभेटिभ 500 माइनस 4 2 जा 8Q। हाम्रो के आयो, एमआर आयो। मैले यतापट्टि गरेँ ल एमसी। अब एमसी निकाल्नु पर्यो। एमसी भनेको के हो, डेरिभेटिभ गर्ने टोटल कस्ट विथ रेस्पेक्ट टु डिक्यू। ल हेर्नुहोस् त, टोटल कस्ट कहाँ दिएको छ, क्वेसनले दिएको छ। 100 को डेरिभेटिभ के हो, 100 को डेरिभेटिभ 0। 40Q को डेरिभेटिभ के हो, 40 हो। प्लस 8Q स्क्वायरको डेरिभेटिभ 8 2 जा 16Q हो। ठिक छ नि, म सँगसँगै भन्न सक्नु पर्यो है, यति कुरा त आउनै पर्छ। ल हेर्नुहोस् त, एमआर पनि आयो, एमसी पनि आयो। अनि यहाँ लेख्ने यसरी, फर प्रफिट म्याक्सिमाइजिङ कन्डिसन भनेर लेख्नु पर्यो है। प्रफिट म्याक्सिमाइजिङ कन्डिसन भनेको हाम्रो के रहेछ त, एमआर इक्वल्स टु एमसी। एमआर कति दिएको छ, 500 माइनस 8Q इक्वल्स टु एमसी कति दिएको छ, एमसी कहाँ आयो, यहाँ आयो। हेर्नुहोस् त, 40 प्लस 16Q। अब यसलाई सल्भ गर्ने। सो हाम्रो यो Q भनेपछि यो Qलाई यता ल प्लस गराइदिउँ, 500 माइनस 40 इक्वल्स टु 16Q प्लस 8Q गराइदिउँ। अब क्यालकुलेटर 500 माइनस 40 इज 460 इक्वल्स टु 16 प्लस 8 त 24 भइहाल्यो होइन।
24Q, therefore Q equals to 460 divided by 24 गरेर 19.16 हो। अब तपाईको यहाँ ट्रस्ट इस्यु आउँछ कि हाम्रो एउटा एक्जामको बेला यस्तो प्यानिक भइन्छ कि हामी ला पोइन्टमा आयो अब मेरो बिग्रियो भनेर बसिरा हुन्छौँ हामी एक्जाममा। यसले दिमाग खान्छ। नो वरी, पोइन्टमा आए पनि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने मिल्छ, किनकि कन्फिडेन्ट हुनु पर्यो। अब मेरो यो अब क्यालकुलेसन हुन्छ नि, म प्रोसेस मेरो राइट छ भनेर कन्फिडेन्ट भयो भने चाहिँ मिल्छ है। त्यही भएर चाहिँ 500 माइनस 40 नै हो, यता गएर माइनस नै हुन्छ, माइनस 40 नै भयो, 460 आयो, यतापट्टि चाहिँ 16 यता गएर प्लस भयो होइन। कहिलेकाहीँ पोइन्टमा आयो भने चाहिँ हाम्रो कन्फिडेन्ट चाहिँ लुज हुन्छ, त्यही भएर यो क्यू यति आयो। अब हामीलाई चाहियो के सोधेको क्वेसन हो, प्राइस र क्वान्टिटी। अब प्राइस आइसक्यो, क्वान्टिटी आइसकेपछि अब हाम्रो यो डिमान्ड फङ्सन दिएको छ p इक्वल्स टु 500 माइनस 4Q, त्यहाँ लगेर राखिदिने वेन q इक्वल्स टु 19.16, p इक्वल्स टु 500 माइनस 4 इन्टु 19.16। अलिकति चाहिँ हामी के हुनु पर्यो, कन्फिडेन्ट भएर चाहिँ गर्नु पर्यो। कति भयो त, 500 माइनस 4 इन्टु 19, 500 माइनस 4 इन्टु 19.16। ओके, 500 माइनस 4 इन्टु के गरेँ मैले त 500 माइनस 4 इन्टु 19.16 गर्दाखेरि चाहिँ मेरो कति आयो, प्राइस चाहिँ 423.36 आयो है। मेरो चाहिँ यसरी पोइन्टमा चाहिँ दुईटा यसरी आयो, एउटा 19.16 आयो, अर्को चाहिँ 423.36 आयो। अब तपाईँहरूलाई तपाईँको कहाँनिर मिस्टेक हुँदो रहेछ होइन, यो चाहिँ यति नै थियो। ल हेर्नुहोस् त, यति नै एक पानामा हाम्रो सक्यो, एमआर इक्वल्स टु एमसी वाला कन्डिसन नै सक्यो। अब तपाईँहरूको कहाँ मिस्टेक हुन्छ भनेर म त्यो भन्छु। तपाईँहरूलाई के भन्छ भन्दाखेरि अब नर्मल्ली तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि फाइन्ड द प्राइस एन्ड आउटपुट द्याट म्याक्सिमाइज प्रफिट भनेपछि तपाईँहरूले प्रफिटतिर जानुहुन्छ कि प्रफिट खोज्नतिर जानुहुन्छ कि यस्तो क्वेसनमा। नो, यस्तो क्वेसनमा प्रफिट खोज्ने होइन, यस्तो क्वेसनमा चाहिँ पढ्ने। यो क्वेसन आउँछ है, यदि तपाईँले फेरि भन्यो यहाँनिर अल्सो फाइन्ड प्रफिट एन्ड टोटल रेभेन्यू, टोटल कस्ट यताउति भन्यो भने बल्ल त्यतातिर लाग्ने हो। अब यो निकाल्ने, पहिला सुरु त प्राइस क्वान्टिटी निकाल्ने, अनि बल्ल प्रफिट निकाल्ने हो कि टिआर माइनस टिसी गरेर त्यो निकाल्ने हो कि त्यो निकाल्ने, जे सोधे त्यो फर्दर निकाल्ने। अहिलेको लागि यो क्वेसनको लागि चाहिँ हामीलाई जस्ट प्राइस र आउटपुट मात्र निकाल भनेको छ, जसले चाहिँ प्रफिट फर्म अफ द कुनै पनि एउटा फर्मको चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्छ भनेपछि हामीले के बुझ्नु पर्यो त, प्राइस र आउटपुट मात्र निकाल्ने हो। यो म्याक्सिमाइज प्रफिट भनेर हामीलाई कन्डिसन दिएको, त्यो कन्डिसन भनेको एमआर इक्वल्स टु एमसी, एमआर इक्वल्स टु एमसी है। आउँछ एक्जाममा एमआर इक्वल्स टु एमसी भनेर चाहिँ दिमागमा मजाले रटेर राख्नुहोस्। कुन कन्डिसनमा, द्याट म्याक्सिमाइज प्रफिट। अब बाँकी त एमआर इक्वल्स टु एमसी निकाल्न आइहाल्यो है त। ल यही थियो आजको हाम्रो क्वेसन। मैले यो 15 नम्बर गरिदिइसकेँ पास्ट इयरको, 20 नम्बर पनि गरिदिइसकेँ र यतापट्टि क्रस इलास्टिसिटीको पनि मैले गरिदिइसकेको छु है। यो क्रस इलास्टिसिटीको पनि गरिदिएको छु। यो क्रस इलास्टिसिटीमै मैले यो दुईटाको हिन्ट दिएको छु। यो बाहेक त के नै छ अरे न्युमेरिकल, केही पनि छैन है हाम्रो इकोमा त्यस्तो गाह्रो न्युमेरिकल। र एक्जाममा एकदम सजिलो क्वेसन आउँछ। बेस्ट अफ लक फर एक्जामिनेसन, राम्रोसँग एक्जाम दिनु होला र मेरो भिडियो हेर्दै गर्नु होला। कस्तो भिडियो चाहिन्छ मलाई कमेन्ट पनि गर्नु होला है त। ल।